सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो न्यू ब्लगमा। आज चाहिँ हामी फेरि पनि सङ्गति गर्नलाई हामी ढोडेनी जाँदैछौँ। बाइकको अलिकति हाम्रो स्कुटीको अलिकति ब्रेक लुज भएर टाइट गर्न जाँदैछौँ पहिला चाहिँ। त्यसपछि हाम्रो यात्रा चाहिँ लड्दै बढ्दै आएको हामी सेट त भन्नुहुन्न यो त देउसी भैलो टाइपको भइहाल्यो नि। दामी दिन गर्छ यार। ल हिलो हिलो भएर चाहिँ आजभोलि त धेरै यो टिपर हिँडेर धेरै हिलो भयो। मजाले टाइट गरिदिनु भयो। एकैछिन हुँदो रहेछ। सही बाइकको ब्रेक पनि बनाइयो। ल त साथीहरू हाम्रो यात्रा फेरि पनि सुरु भइसकेको छ। ल लाग्यो है त हामी माथि अब। कस्तो दामी ठाउँ क्या। यो टिफरहरू हिँडेर आजभोलि फेरि धेरै जस्तो हाम्रो गाउँतिर त माटो बेच्ने चलन भइराखेको छ। माटो बेचेरै खनेरै मान्छे लखपति भइसकेको छ। यहाँ बाटो बिग्रियो सेट। यो त स्टार्टिङ मात्रै हो। अहिले कस्तो कस्तो कमेन्ट रहेछ क्या। पहिले त्यस्तो नबनाउनु भन्छ। यही छ सेट। पहिलो झलकमै सडक निर्माण कार्य हुँदैछ। पहिलो झलकमै धरो धुलो खाइयो। यो ठाउँ चाहिँ मलाई मजाको लाग्छ क्या। त्यो हरियो रुख त्यो जङ्गल टाइपको यस्तो ठाउँमा घर बनाउनु पायो राम्रो हुन्छ। के गर्नु अब च्यान घारी छ यता मान्छेहरू बस्न डराउँछन्। आज पनि ऐनामा मै छ है साथीहरू। यो चाहिँ हाम्रो सुन्दर डाँडा सुन्दर ठाउँ डालेटा। बाटो बेचेर होला हामीलाई लगभग यहाँबाट जाँदा 1.5 घन्टा 2 घन्टा जति लाग्छ होला हामीलाई। मिनिमम त्यति 1.5 घन्टा 2 घन्टा लाग्छ भने म्याक्सिमम चाहिँ हामीलाई 3 हाराहारी हुन्छ। 4 जोडी कट्लेको बाटो यही त हो। यस्तो ठाउँमा त डट बाइकहरू राम्रो हुन्छ। क्रस फायरहरू यसै गर्दै अब मलाई सबभन्दा मनपर्ने ठाउँ चाहिँ हो यो कट्टा माथिको भ्यू। तपाईँहरू हेर्न सक्नुहुन्छ भ्यू यस्तो बवाल छ। जङ्गल यो रुखहरू हरियो। यहाँनिर हल्का रोड टाइपको बाटो। यस्तो ठाउँमा त अब साइक्लिङ गर्न माउन्टेन बाइकहरू चलाउन बवालै हुन्छ। यहाँ बस्तीहरू छ। अब हामी यहाँबाट सिधै माथि उक्लिनु पर्ने हुन्छ। पिच भयो भने त दामी हुन्छ तर बनाउँछ अब बिस्तारै किन रिसोर्ट चल्दैछ। बाटो त चाहियो राम्रो। त्यो उता टासुजुङको बाटो चाहिँ जाँदैन होला किनभने त्यो ठाडै छ। त्यसलाई चाहिँ बनाउँदैन होला मर्मत गर्दैन होला। बनायो भने यसलाई बनाउँछ। ल हाम्रो यात्रा अब यहाँबाट अब ओह्रालोमा चाहिँ छोड्नुपर्छ। यहाँ माथि एकजना हाम्रो विश्वासीको घर छ है। यहाँ माथि हाम्रो एकजना विश्वासीको घर छ। यहाँबाट बाटो ठाडै रहेछ। बाटो अलिक कठिन भए पनि हाम्रो यात्रा चाहिँ जारी नै रहनेछ।
लड्दै पढ्दै हामी यहाँबाट माथि ल अब हामी चाहिँ यहाँबाट माथि जान्छ यहाँबाट जाँदैन यहाँबाट होइन उताबाट पहिला यताबाट रिसोर्ट जाने सुरुमा लड्नु खोज्छ ढुङ्गै नदेखेको तर पनि ठिक छ बाटो हाम्रो सुरु भइसक्यो अब हाम्रो यात्रा हेरौँ अब कस्तो रहनेछ जानु चाहिँ धेरै पहिलेदेखि नै गइरहेको अहिले अलि बाटो खराब छ भन्ने कुराहरू सुन्नमा आएको थियो तर पनि हामी जाँदैछौँ अब अस्तिको पानीले चाहिँ अलिकति खराबै गरेको जस्तो छ त्यही माथि अनि यो गाडीहरू हिँड्ने भएर चाहिँ बाटो अलिकति नराम्रो नै भइरहेछ यस्तो बाटोमा कसरी जाने म डर लागिसक्यो अहिले बाटो पुरै खत्तम भएको छ सुरुमै अब मान्छेहरू कस्तो डरलाग्दो छ म भ्लग भन्दा पनि पछाडि चाहिँ खलासी बढ्नुपर्छ जस्तो लागिरहेछ किन लास्टै गाह्रो आम्मा यस्तो उकालो त थिएन कि अस्ति हामी आउँदाखेरि त छ्या अर्को आउने बेलामा एबाट नआउने होला आउँदा चाहिँ बाटो नाम झुकेर पनि हामी बुढा आउँदा चाहिँ बाटो नआउने अघि बुढो उताबाट जानुपर्छ होला यहाँ त यस्तो छ त्यहाँ एउटा छ नि योभन्दा डरलाग्दो छ त्यहाँ त झर्नै पर्छ यता साइड चेक हुँदा यो चाहिँ राउन्ड अब यति बिजोग हुन्छ यो यस्तो थिएन कि बाटो अस्ति हामी आउँदा होइन उकालो पनि थिएन यस्तो केटीहरू दाइले गलत ट्र्याकतिर लानुभयो क्या दाइले अलिक गलत ठाउँमा लानुभयो क्या जहाँ चाहिँ केटी छ त्यति लानुभयो डर लागेन डर लागिसक्यो मलाई यस्तो उकालै थिएन दाइ कसरी जाम्ला म त डर लागिसक्यो मिसिन र बाइकमा फरक हुन्छ नि बाबा बिग्रिँदै पनि बिग्रेको होइन यस्तो बाइक जस्तोमा अलि गाह्रै हुन्छ क्या आउँदा चाहिँ झुकेर पनि बाटो नाम पुरो उतैबाट यहाँ त ब्रेक लगाए पनि चिप्लेर यस्तो यो त राम्रो छ चिप्ले केही हुन्न त्यहाँतिर त कस्तो डरलाग्दो नि हुन त खासै टाढो छैन अब त एकछिन यो डाँडा कटिसु त देखिहाल्छ जाने त जाने बाटो God please help us. सङ्गति जानुपर्छ यस्तो ठाउँमा भाइ चढिहाल्ने हो चढ्ने त होला नि पाल्ला नि त्यहाँनिर नि खराबै छ जस्तो लाग्यो मलाई त्यहाँ हेरेर नउत्रेको देखेर जाम त हाम्रो के हालत हुँदो रहेछ
म त मरेको त हो कि त हट पल्टेको भन्दा नि उसले त्यो धान्न सकेन ऊ हुन्छ मान्छे लडाइदिएको बाइके पुरो लडोस् भनेर लडाइदिएको अनि चाहिँ दाइ अलिकति भने झुकेर पनि कर्नरमै हान्नु दाइ सिलिमी हान्दो रहेछ त्यो अलिक झुकेर पनि कर्नरमै हान्नु कुरो सजिलो छ नर्मल्ली मोड्नु नत्र स्लिप हान्दो रहेछ म त झन् लडेको कुनातिर धस्नु गएको छ भन्दै कुनामा धस्दिएको कुनामा धस्देकै छैन नि दाइ छेउतिर धस्नु भएन है यहाँ त केही हुन्न अलिकति मात्रै गाह्रो हुन्छ छेउतिर धस्दै छाम्मै तल ए प्रभु हामीलाई राम्रो बाटो देखाइदिनुहोस् बर्खामा त सम्झिने पानी सम्झिने यो बाटो त हिँडेर हो आइहाल्यो भने पनि उता बाटोबाट उता वहाँ हिँडेरै हो बाटो चाहिँ बनाइरहेको रहेछ रन्डे यस्तो भयो भने त अलिकति राम्रो हुन्छ क्या अब बाटो चाहिँ यहाँको काम गर्ने अङ्कलहरूले भन्दै हुनुहुन्थ्यो अब डबल गयो भने चाहिँ सकिँदैन सम्भव छैन भन्दै हुनुहुन्थ्यो अब सिङ्गल गयो भने चाहिँ राम्रो हो भन्थ्यो अब झरी झरी जाने हो ढिलो गयो पनि अब मान्छे बाँच्नु पऱ्यो नि मर्नुभन्दा बौलाउनु बेस भन्छ अब त्यही हो दाइले गलत ट्र्याक लाउनु भयो नि फेरि गलत ट्र्याक गयो त अब यो बाटो चाहिँ आउनु ल दाइ सकिँदैन यस्तो थाल्नु अनि त हेलमेट अलिक भने सेभ त गर्थ्यो अन्त रोड जस्तो त होइन ठ्याक्कै मेरो यो कता कता हुने झरिहाल्छ ट्याक्कै आँखामा हिँड्ने कि अनि बाटै राम्रोसँग नदेख्ने बाबु एकछिन यति बस्ला त अब चाहिँ छुतिर गयो भने गयो दाइ अलिकति उकाल्नै पर्छ होला म उताबाट चढ्छु नि अब यस्तै भइरहेछ दाइको कोला यहाँ चढ्ने म यहाँ यस्तै छ दाइ कहाँबाट लाँदा ठिक होला कुन लैजाउँ कि छेउछेउ लैजाउँ कि चाहिँ लानै भएन यस्तो छेउछेउ गयो भने त्यो डिल्ली गयो भने ठिक होला होइन दिल्ली गयो भने ठिक दाइ अलिकति छ्याप्प ओहो दाइ यहाँ त आम्मामा ओ यहाँबाट चाहिँ राम्रो छ जस्तो लाग्यो के हो राम्रो लौ ए राम्रो औकातमा देखिहाल्छ नि कुनै होला यहाँ अब यस्तो बाटो पऱ्यो पनि अलिकति त ढुक्क हुन्थ्यो नि यत्तिकै भयो दाइ छेउमा त होइन दाइ ढुङ्गाएर बसेको पनि त्यो बाटो त रोड बाइक कुद्ने ठाउँमा स्कुटी हाल्दै खाँदा कहाँबाट काम लाग्दैन त्यही त कि त टायर डट गर्नु पऱ्यो गोटीको ए बाटै रहेछ त यार कन्टेन आयो बाटो बनाउनु थाल्यो रहेछ अब त ल बाटो बनाउँ जाउँ हो
त्यो बीज कन्टेन आयो अब आफैले बाटो बनाउनु पर्ने यसलाई त ढकालले लानुपर्छ होला उत्रु भइजान्छ यो त स्कुटी त बााउन्स हुन्छ क्या यस्तो अलिकति माटो बालो के भयो भने चाँडै उफ्रिहाल्छ अब खेलाडीहरूलाई देखार लाग्छ कता चढाल फेरि यार आइदिन लिक तल छ तल अगाडि त तपाईँ नै आउनुपर्छ होला कुनापट्टि साइडमा आउनु म त तिमी यता साइडमा बस्छ म यहाँबाट कन्ट्रोल गर्छु नि यतापट्टि साइडबाट म जान्दैन कि म सुन्दैन तिम्रो बिस्तारै ए बिस्तारै अब त टायर तल गर न यार तलै छ सिधा गर बाइकवालाहरू हैरान हुनुभयो नि अझ आफै बाटो बनाउनु खनेर नि काम लाग्ने हेर्छ कहाँबाट थुपुरी गएर त्यो त भयो महान कामको एउटा सानो टुक्का भने नि यही त हो नि हान्दै दे अरू के छ त त्यहीबाट त नमस्कारै होला झर्दा ठिकै हुन्छ त झन् ल आउँदैन है म त यो बाटो त होइन आउँदा फेरि मात्र गाह्रो भएको जाँदा त गाह्रो हुँदैन नि त ओह्रालो पर्छ हो कि गाह्रो हुन्छ बाइकलाई त ठिकै हुन्छ मलाई यस्तो हो कि डग्ला डुग्लु यसको टायर पुरै फेर्दै डग्ला डुग्लु छ कि यस्तो पुरै उफ्रियो कि गाह्रो हुन्छ म त बुरुक बुरुक रहेछ पछाडि बिस्तारै गरे नि हुन्छ उताबाटै झर्ने नि किन बिस्तारै झर्ने नि किन आतुरी हुनु पर्यो उता नि के यस्तै त होला नि ठाउँमा है कता कता त्यता त गाडी चलिरहन्छ नि त गाडी हिँड्ने ठाउँमा खासै त्यस्तो हुन्न कि यहाँ त गाडी नहिँड्ने नि अस्ति पल्टाइदिएको नि पल्टाइदिएको भाइचर गएको त्यो पार्किङ लाइट गएको यति साइडको त्यो उसले गाड्ने नरहेछ ले काट्ने छैन झानिरहेको बिचरा जानु चलिरहेछ बिचरा यो धेरै राम्रो टायर फेर्ने भनेको अगाडिको पछाडिको अगाडिको त ठिकै छ पसिना निकालेर कसरी चलाउने त चलाउँदा नि त्यस्तै बल पर्दो रहेछ है नराम्रो बाटोमा त पर्छ नि चलाउँदा अलिअलि कति हाँसोला अघि श्रीभाइ मैले के गरेँ अरे श्रीभाइ ढिलामा गयो यस्तो लग्यो त यस्तो यसो म त यसरी समातेर श्रीभाइले म माथि यसरी धगालिरहेको आगोमा धगालेर के गर्छ होला बागे गइसक्यो ए साँच्चै कपिललाई फोन गर्नु त कस्तो बिर्छु हिजो त काठमाडौँ आएन रे आउँछु म भन्छ हिजो त फेरि बेलुका फोन गरेको भ्याएन मामा आउने कोसिस गरेको भन्दै थियो केरा पनि घोलै छ त्यस्तै भयो कि के थाहा ए भनेपछि यो फेरि यता आउँदा यही त्यो पनि यस्तै होला थोरै धेरै होइन आफै पुरै त्यस्तो पो भएर रहेछ नि त यस्तोमा बाइक लिएर आउनु त मूर्खै हो हुन त अब त हिँड्ने त हो नि है हिँड्न ठिक छैन हिँडे ठिक छ बरु हिँडेर गएर ढुक्क हुन्छ नि त हिँड्न त त्यस्तो गाह्रो त छैन ए यहाँ त खत्तम भइहाल्छ यस्तो बाटो कसरी बाइक कस्तो तर्स्यो नि आम्मामा। यस्तो बाटो पनि आउँछ यो पुरै पानीले खत्तम बनाएको बाटो रहेछ पानी आएपछि त खत्तम हुन्छ क्या बाटो चाहिँ
कसरी एक कुना कुना च्यापेर ल्याउनु ठेलेर लानुपर्छ होला म सक्दैन यार ठेलेर जानुपर्छ होला अन्त कहाँ छुट्छु हान्छ दाइ नबटार्नु ब्रेक झ्यापे लगाइहाल्नु है दाइ जान्छ गयो यस्तो ठाडै त्यसो उकालो कसरी कटाउनु आम्मामा अन्त मैले गरेको भए अब मैले अग्लो मान्छे सजिलो हुन्थ्यो उचाउँछ पऱ्यो एउटा ड्राइभरहरू खुट्टा पुरै गले ढकालो पर्ने हो आम्मामा हेर्नु त त्यहाँनिर तपाईँ लास्टै छेउमा आउनुभयो अलिक छेउमा दाइ ब्याक गरेर ठाउँ मिलाएर आउनु न त्यहाँ नि बाटो भन्नु पर्छ जस्तो लाग्यो पर्दैन यहाँ त उठिसै पर्छ गयो ज्यादा राम्रो छ जाने भयो दाइ छेउमा नलाइदिनु तपाईँ सिनेमामा अगाडि गर्नु हो श्री भाइले खालि छेउछेउ मात्रै लगेको कि दाइ छोडिदिनु यो टायर त पुरै यो गिटी टायर घुमाइदिएछ कि यहाँबाट लड्यो भने हेर्नु कस्तो छ भाइ छोड्नु यस्तो रहेछ पुरै बाटो सक्छ कि यहाँ चाहिँ कसैलाई यहीँ तपाईँ हुँदै लडेन हिँड्दा लडेन भन्नु धन्दै छुतिर नै त कति हो ढुङ्गाले ठकिहाल्यो नि त्यत्रो ठुलो ढुङ्गा निकाले खाने आमा त्यत्रो खाल्डो बनाएछ तिम्रो त्यो खाल्डोमा खुट्टा नराख है फेरि त्यो भर्क आएर फेरि हेर्नु अब यहाँ ए प्रभु यस्तो छ बाटो मैले भने होइन अघि नै फर्किम भनेर तँलाई हामीलाई त के भएर बाइकवालाहरू है झन् हैरान पहिला त यहाँ पनि झर्नु पर्थ्यो जस्तो त्यसरी नै झऱ्यो नि होइन त्यही त पहिला त झऱ्यो ठिकै थियो अहिले त यस्तो खोलेर अहिले झन् यस्तो त्यो अस्तिको पानी र यो माथि फेरि ठिकै छ पानी कसैले ल्याएन है त्यही त यादै भएन भने पानीको त कोइराला कस्तो राम्रो फुलेको है लैजान पायो हाम्रोतिर यस्तो बेच्छ मान्छेले कोइराला अनि कति महँगोमा जानु रहेछ ढुङ्गाले दह्रो लागिरहेको बाटोको हालत यस्तो छ अनि यस्तोमा बाइक लिएर आउने भने एकदम मूर्खता भन्ने कि अब आँटिलो भन्ने अब के भन्ने अब श्री भाइ आँटिलो भन्ने कि मूर्ख भन्ने अब यस्तो यतातिर चाहिँ जान्छ जस्तो
जोस् हेर्ने नजारा चाहिँ दामी छ क्या ए उयो जाउँ त अन्त म गर्नु है म भिडियो गर्छु मेरो बाटो जस्तै भयो नि त्यो राम्रो त्यो माथिसम्म बनाएको त्यति हेर्नु त्यो ठुलो ढुङ्गा हो ठाउँ त राम्रै हो नि बाटोको बाटोमा हिँड्दा एक्लै अब हिँडे नि गाडीमा हिँडे नि बाटोमा मात्रै यहाँ पनि ठेल्नै पर्ने होला एक यस्तोमा के एक मिनट मिस्टेक भयो कि सिधै तलपट्टि पुग्ने होला यस्तोमा गयो भने खुट्टा थर्रा काम गर्नु सकेछ ल मारो मारो बिस्तारै बिस्तारै यहाँ त गाह्रो पर्छ मामा तपाईँलाई बेसरी गाह्रो रहेछ भाइ बाबा छेउमा जोसिने है बाबा ढुङ्गा आएर ड्याम हिर्काउँछ फेरि बाइक त यति स्कुटी जस्तो नहुने रहेछ नि त बाइक त जाने रहेछ के टायर ठुलो भएर होला नि रङ गयो भयो नि स्कुटी त कसरी गाह्रो हुने ढुङ्गा फाल्नु पर्ने हो ढुङ्गा होइन यता ट्र्याक चेन्ज गर्नुपर्छ उकालिदिनु मामा होइन धकाली धकाली खुट्टा बाबु उक्लिनु पर्थ्यो नि के हो जुवा जुवा गरेको यस्तो थाले त 12 बज्ने त के मान्छेलाई आज ज्यान गर्छ हिँड्ने भन्दा गाह्रो भयो नि त अहिले त हिँड्न हाम्रो घरबाट हिँडेर गएको भए बरु सङ्गति सकेर नि भात खाने बेला भइसक्यो घडी राख्नु त भयो घडीले झन् झ्याउ पऱ्यो हामी जस्तो मूर्ख भयो भने उकाल्ला नभए अरूले त के उकाल्छ कति राम्रो यो के को पातो यसलाई त माथिसम्म नै ठेल्नु पर्छ बाइकलाई ठाउँ चाहिँ कति राम्रो नि फेरि चौकी डाँडा पुग्ने बित्तिकै थर काने खाँदा झन् अघि नै त्यतिकै डर लागेर बोकेर हुने थाकेर हो नत्र सकिन्छ कि खास पानी भयो नि अलिकति बल पाउँथ्यो पानीको वास्तै भएन यताउति हिँड्दा त पानीको त ध्यान दिनुपर्ने कि पानी कटिङ गर्ने है कट गर्ने होइन कुनैमा आइदिनु होला कुना कुना लगे हुन्छ गरे नि हो त्यो बेलाको दुःख नगरेको दुःख गरौँ भने क्या कहिले नबिर्सिने क्षण भयो जे होस्
उतैसँग त ठेल्नै पर्छ। यतिको त मामल सर लगाएको थियो। आया कस्तो पानी गिर्सेको त्यहाँ। न बाबु यो गड ल्याउने हुन्छ अब। माथिबाट आउँदा त जबरजस्ती पार्दै घिसार्दै अनि जान्छ एकजनाले नै अनि तलबाट आउनु पर्यो नि त। होइन गाह्रो छ मामा, तलबाट नि माथिबाट नि गाह्रो छ। जस्तै तपाईँले एक्लै यहाँबाट लानुभयो भने हेर्नु त ब्रेक चाहिँ 1% लागेको छ, ब्रेक झ्याप्पै लागेको छ। यस्तो खाडलबाट अनि बिस्तारै बिस्तारै कुचु जान्छ नि त आफै त यस्तोबाट नि जाने अर्को बाटो त बिग्रेको नि सिधै फटाको बाटो। म केही बोलेन। बोल्नै सकेन। पानी बरु दाइ दुःखै गरौँ, बरु पेट्रोलै हालिदिउँ ल उताबाट चाहिँ। आम्मा कस्तो ढुङ्गा फालेको, ढुङ्गा यहीँ आएको, ढुङ्गा त यहीँ छोडेर आएको। कस्तो मजा लाग्ने रे। ल ठिक छ ठिक छ। यही लिगमा है। ल ठिक छ। आम्मा जान्छ ल सिधै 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 एक थकै मार गाह्रो पऱ्यो यहाँ। सोमिडाँडा कहिले पुग्छ होला भनेर। अब धेरै छ नि त, कोक त हान्नुपर्छ ढुङ्गा माथिबाट। अब त छैन, यो लेन बन्द रह्यो, त्यसपछि सकिन्छ। एकछिन एक थकै मारौँ। भिरबाट लड्यो भने मान्छे यहाँ कहाँ देखिँदैन। यस्तो ठाउँमा कसरी एकछिन त स्टार्ट बन्द गरिदिनु। डर गया कि जीते। अब त सक्यो, रातो माटो यो फुल हो कि खाने तरकारी हो? अचार खान्छ यस्तो के मिठो हुन्छ। सबै सही
त्यो त भर्खर त्यो कोपिला हुँदाखेरि त्यो ठिक होइन र यस्तो पनि ठिकै हुन्छ तर छानेर के राख्नुपर्छ सबै टिभी सकेर रहेछ नि यो दया आउनु बिग्रिनु हुँदो रहेछ नि तर यसपालि म के अरे दाम पाएन रहेछ 60-70 मा गएर 120 100 रुपियाँ कम भनेको है किलोको यसपालि दाममा 60 रुपियाँमा बेचेरै भएको छ त्यो अनिताको बडाबडी चाहिँ यति पैसा लिन्छ पहिरालाले पनि कति पैसा लियो च्याउको त भने नगर एकै दिनमा उस्तै परेर 4,000-45,000 पैसा कमाउँदैन अलिअलि अब चाहिँ दुःख काट्यो इजी हो त इजी यो साइड आउनु यो साइड बिचमा होइन हो त्यो साइड आउनु चलो अब त क्लियर छ हिँड्नु अगाडि हिँड्नु उतै भरेन दाइ डरलाग्दो भयो नि त्यहाँ दामी गाईले यस्तो डरलाग्दो छ ल अब चाहिँ हाम्रो बाटो अलिकति राम्रो आयो हामी जानुपर्ने हुन्छ अब चाहिँ राम्रो बाटो आयो भनेको त ल धन्यवाद बाटो त अब चाहिँ राम्रो बाटो आयो भन्ने बोल्दै आएको थियो बाटो त खन्नै पर्छ त यहाँ त यो साँपसिडी खेल्दाखेरि 79 मा त्यो सर्बल टोकेर पुच्छन गर्छ त्यस्तै भयो तर सजिलो छ यो त आउँछ होला साह्रो छ यो त बल गरिदिउँ है ल फाल्दै हुन्छ होला यार हेर्नु यार किन बोल्न यार म समाइदिन्छु नि त कोत्रो पनि हो यार पनि अर्कामा ए यहाँ त वा मामा त धुम्फोमा हाल्नुपर्छ क्या मामालाई सिपालु छ के म अस्ति त म भरे परेको अस्ति त्यही भएर त नआटेको हो अस्ति नै पोहोरबाट हामी यहाँबाट जाँदा नि 3 जना त अलिक गाह्रो हुन्छ सिटी भयो भनेको बिस्तारै जाने नि बिस्तारै जानु भन्दाखेरि लग्यो 3 जना एउटै बाइकमा होइन उता तल उसबाट ए त्यो आइटीको घरबाट ए त्यो पनि त्यति बेला नि गाह्रो थियो नि अहिलेको त भएन बाटो त्यति बेला अब दाइको स्कुटीलाई चाहिँ अलिकति गाह्रो पर्छ यहाँ सिधै चढाएको छ त्यो बाइकै लानको लागि बनाएको बाटो हो क्या मान्छेले कुन चाहिँले स्कुटी र बाइक ए एउटा स्कुटी एउटा बाइक आएको थियो अरे अरू चाहिँ फर्केर गयो त्यो 2 जना त गयो रे के माथि नै सिंगल तिनीहरूले बाटो खनी लिएर जस्तो हो कि यस्तै भएर गयो तिनीहरू पनि कहिले नबिर्सिने क्षण भयो होला सबैले हान्नुपर्छ स्ट्यान्ड अब त ब्रेक झ्यापे लाग्छ कि रे यार अब त राम्रो बाटो आयो भने भिडियो ठ्याक्कै देखाएको त यस्तो देखिहाल्यो यस्तो भिड छ यस्तो भिड सक्छ त सक्दैन नि फेरि हाइट यता यो पनि छाडै छैन उकालोमा कि उक्लिन्छ योबाट त होइन त्यो उकालोसम्म जानुपर्छ होला हामी यो कहाँ राख्ने यसलाई यहाँ उकालो छ
तर गएको थियौँ हामी त सररै यस्तो भएको भएको है छेउ लाग्छ हामीलाई कुनामै हेर्नु न बाइक कसरी यो बालुवाले टायरै त फाल्दैछ क्या दाइलाई गाह्रो हुने भयो स्कुटीको टायर यति हुन्छ फ्याट फ्याट फालिदिन्छ स्कुटी त सानो छ हल्का हुन्छ बिस्तारै लाउनु न त हामी आइहाल्छ खै थुप्रै भयो ए जानुपर्छ दाइ बाहिर चढ्न आयो धगाल्नु बेसी अब त राम्रो बाटो आयो उताबाट त जङ्गल आउँछ निस्किन्छ अब उता बाटो त राम्रै आयो सेटमा त राम्रो आयो भन्दै थिएँ पर्छ तर हामी त गएको थियो माथि ढुङ्गा खसेर बैठाउनु त हजुर उचालिदिनु नि त उचालिदिनु जुरुकै स्कुटी त हल्कै हुन्छ पुरै गडे जस्तो छ तपाईँ कुरा गर्नुहुन्छ त्यस्तो हालत छ भनेर ल अब त लागिहाल्नु दाइ रेडी हाल्नु त यो उकाल्ने कसरी भन्ने सोच आयो बाटो यस्तो त छ अब आवश्यक पर्छ मेरो हुने बुढाले चढेको उकालो 9 बजे थियो होला आत्यो आयो सेकेन्ड लट पनि त जानु पर्यो नि त फेरि
आयो अति बडा ओडाले लाग्यो गाह्रै भयो यहाँ उक्लिने हो कि छैन तागत सक्दैन तागत छैन ठाउँ भने कति राम्रो नि हुने तानाहरू छोड्दैछ यहाँबाट हेरौँ न यस्तो मजाले देख्छ अनुभव बताइदिन्छु त यार अनुभव के बताउने बिहाल छ बेलुका हालत यो सिँढी चढेर माथि जाऊँ भने अब सकिन्न डाँडामा गएर यसो फोटा हान्नुहुन्थ्यो अब हाने फोटा रिसोर्ट त तान्दानको चौलीको बाटो हाम्रो चर्च देख्यो अरे यहाँबाट नि यस्तो बेला त खान्थ्यो होला हौ मैले त मलाई मर्न लागिसक्यो त नि उजाडै हो ठाउँ त हामी सङ्गति आएको यही माथिल्लो घरहरू होइन योभन्दा नि अझै माथि हो क्या ओ उता आउँदैछ आउन त टुप्पा समय भर्याङ मना हुन्छ को जाने हो सक्दैन चढाइरै हानिदिनु लाउनु भए एक बोतल पनि त जानलाई चिकन खानु पानी कस्तो आनन्द हुन्थ्यो भन्ने लागिरहेको पानी यो के सबभन्दा ठुलो सती भनेको ताकत रहेन मेरो मल उचाल्न सक्दैन जस्तो लाग्यो भाइ नेक्स्ट टाइम चाहिँ यहाँनिर मल अडानिस ल्याउनु न गोप्रोवाला को त्यही फेल खायो डाँडा ल्याउनु खोजेको खासमा कसैले लग्यो नि जस्तो लाग्यो दाइ चिप्लिन्छ है झ्वात्तै नघुमाउनु अब हेर्नुपर्छ है बाइक जाने उसले त सबै मिलाएर हाल्छ अब बाटो राम्रो होला होइन अब त बाटो राम्रो बसौँ फुस्रो मान्छे फुस्रो झर्दा कसो झर्ने
म त्यस्तो मोटो त होइन त अब 65 किलो। म 65 तिमी 65 धेरै त नभए चढ्नुभन्दा बेसी धर्काउनु पऱ्यो के काम लागेर फेरि बाटो एकछिन मात्रै चढ्न पाएको तै पनि उक्ल्यो आमा प्रो हान्दै त अहिले त मैले त महाका प्रो त प्रो होइन अहिले सिधै त फेरि लठिका हो ढकाल पर्दै कि बिचरा ऊ त एक्लै आयो आयो एक्लै आएछ ताने है तानमा त बानी कस्तो ल्याउने पानी मात्र भन्नु यहाँबाट बस्नु पुग्छ त भाइ तल दाइले के गरेको यस्तो अहिले दाइको त हातै बसेको जस्तो छ दाइ कहीँ पुगेको पनि हेर्नु पर्दैन फेरि त्यहाँबाट गयो भने त गयो होइन पल्टेको होइन तपाईँले दाइहरू त्यहीँबाट छेउ काट्नु पर्यो यहाँ यस्तो बाटो यत्रो साइजमा लिएर आएको फरकै छ नि गयो भने त गयो हेर नि तल राइट यहाँबाट गयो भने त एकैचोटि त कस्तो अघि गएको त मेरो त सररै आयो त यार फेरि मामाले यो लेनमा ल्याउनु भयो भने खतम हुन्छ ट्राफिक रुल नियम पालन गर्दै देब्रे साइडतिर आयो भने त जान्छ त फेरि यता साइड ल्याउनु यता साइड यहाँ त खत्रै छ आउँछ अन्त आउनु त आउँछ हामी त डबल आएको आउँदै यो साइड आम्मा यति फरक थियो त्यहाँनिर दुईजना कि पिकअप त्यो अस्तिको जस्तो भएर स्वाट उठाइदिएको वहीँ उडिगयो नि बाइक त अनि कहाँ त्यसरी गर्नु त काशी बढाउनु नि ठुलो के घाउ हो उही दोब्री गयो नि ए ल ब्रेक दोब्रेको मिल्नु त मिलायो यस्तो अस्तिको जस्तो उहीँ अनि स्वाट कलर जाएर उठाइदिएको त एकैचोटि यो उडेर ढुङ्गाले सोध्याउने कि भाँचिन्छ होला अलिकति ठोके थिएँ के भयो अलिकति निलाम बसी ढुङ्गाले यो ढुङ्गाले अलिकति खाटाले बाखा त यहाँ म त यहाँ टोर्कै पऱ्यो यहाँ त अब चाहिँ राम्रो बाटो आयो राम्रोबाट आयो भन्ने मात्रै हो अघि नि राम्रो बाटो आयो भने त यत्रो पहिरो गएको रहेछ सक्छन् न दाइ उतानिर अलिकति काटेको छ नि पानी चाहिँ जान्छ होला अन्त त्यस्तो बाटो त ल्याइयो छेउछेउ चाहिँ ल्याउनु दाइ भरै छैन है त पेट्रोल फ्राई रिस पुठा नाम बनायो कहाँबाट लगाएको छु दाइले चलाउने हो क्या यसरी गयो हट्नु बाटो जाला गए जाला नगए यत्रो सिधा हो के सिराइदिनु अब त्यसलाई बाटो भनेको के भन्नु कि अब त जान्न अब चाहिँ जान्न ए जान्छ कि क्या हो अब चाहिँ जान्न भनेको जान्छ कि क्या हो ओइ चोकी आइपुगे छैन अझै पनि
बल्ल गाउँ गाउँ आइपुग्यो धन्दा म अलि अग्लोहरूबाट ट्याप्पै टेकिहाल्यो हो नत्र मेरो घोडा छोडा खराब जान्थ्यो जानेर भन्नु सिधै म त त्यतिकै कामी गएको नि यहाँ त सजिलो भयो अब मलाई बस्नु त सजिलो हुन्छ नि यहाँ त स्कुटीमा गाह्रो रहेछ नि सजिलो हुन्छ नि ओह्रालोमा चाहिँ गाह्रो हुन्छ स्कुटी आफ्नो शरीरलाई ब्यालेन्स गर्नलाई झर्दै गर्दा ल हिँड्नु तपाईँहरू यहाँ त पुरै उचाले थियो ल अब कोक हाम्रो कार्यक्रम कोकमा अब सिधै कोकमा भेट्नुपर्छ के माउन्टेन ड्यू हान्ने हो दाइ रिस कोठा नाम बना भनेको त आउलाई गाह्रो भएछ कि अब त मजाको हावा खान पाइयो दाइ यता हो यताबाट निस्किन्छ निस्किँदैन नि स्कुलबाट हुँदै ल फाइनली चौकी आइपुग्यो अब चिसो चिसो खाने नि यहाँ पाउँछ कि हो हेर्नु जम्न त बाँध न के भयो चौकी डाँडा यो चाहिँ फुटबल ग्राउन्ड भयो यो चाहिँ चौकी डाँडाको स्वास्थ्य चौकी हेल्पोस्ट अब हाम्रो बाटो रास्ता अब त यस्तो बाटो त छैन बिग्रेको भनेपछि मङ्गलको भनेपछि त उसको यता पो रहेछ मङ्गलतिर खास मङ्गलकोमा भन्थ्यो त यता पो रहेछ ए हामी अस्ति गएको ठाउँ त्यही बाटो तल यो बिग्रेको छैन होला ऐसल टिपिरहेको छ मान्छे म त ऐसल टिपिरहेको छ मान्छे त्यहाँ एकजना मान्छे थियो छोरी मान्छे थियो लुकिरहेको छ क्या केटी छोरी मान्छे आइमा मान्छे त्यहाँ घरकाले टिपिराखेको छ कि अन्त त बाटोतिर रहेछ कि सर अहिले आउँदा टिपेर राख्नु पर्यो टिपेर भ्याइसकेपछि के हो अघि त्यहाँ बाटोमा चाहिँ देखेँ मैले कति धेरै होइन यो त पानी लानलाई जान्छ घरसम्म घरसम्म होइन त्यहाँ अलिक तलै छ निशब्द भएर बस्यो यहाँ त जाने बित्तिकै भात खाइहालौँ भनेर अन्तमा हामी आइपुग्यो लड्दै बढ्दै आयो कि हामी भन्नु न भाइ पनि थपिदिने अन्त त्यस्तो अब शब्द बोल्नुहुन्न मलाई त मान्नै पर्छ नि उ त तिनीहरू खै के बित्ति गाडीमा आउनु मन लाग्छ त्यस्तो हुँदैन गाडीमा आउनु मन लाग्छ भाइ
हिँडेर कति आनन्द छ। त्यसरी लाग्यो 1.5 घन्टा 1.5 घन्टामा त आइपुग्छ मजाले। तिनीहरू हिँड्दै हाम्रो गन्तव्य हाम्रो यही हो। अब के त्यो हेर न यस्तो दाम छ। धन्न फोका चाहिँ उठेन छ यो त फोकै जस्तो त नि धन्य आज बाटो धेरै दुःख दियो के गर्नु। जयसी बोल्नै सक्नु भएन म अनुभव अनुभव मैले देखाउन सक्दिनँ। मेरो खुट्टा सब लाग्नु। हालत खराब 4वटा क्यामेरा छ त। के छ सन्चै छ? मैले कहाँनिर हेर्नु आइफोन हो नि एकदम रमाइलो। खलात खुलातै भयो बस्नु ल बस्ने भन्दा नि पल्टिने पो होला हो बरु यार। अनुभव कस्तो रह्यो बताइदिउँ न त आजको। नभन मलाई ठेल्न ठेले मजै भित्र। अब छोड्दिनु घर गरिदिउँला छुट्टै रमाइलो रमाइलो त रमाइलो भयो। जा सङ्गति गर्ने रे भिडियो के छ विचार आजको यात्राको? ऱ्यापबाट हान्ने भयो ऱ्याप धान्नु निशब्द नै हो होइन। म त पानी खाने एकदिन दाइले त इन्ट्री गर्ने बेलामा मर्ने बेला त म त मरेको भनेको। त्यतिखेर दाइले त आज डुबाउने भयो। ढुङ्गाले गर्दाखेरिमा हो क्या अलग्गै त घुमिसकेको थियो। तिमीमाथि तल हेऱ्यो भने मान्छे सिटै भेट्दैन खस्यो भने त्यस्तो डरलाग्दो ठाउँ थियो। ढुङ्गाले गर्दा हो क्या। यत्रो ढुङ्गा थियो कि त्यो पछाडिको चकानमा त्यस्तो भयो। सँगसँगै हो दुईचोटि पल्टे म ल अब यतै हो सङ्गति गर्ने भने। यही हो हामी सङ्गति गर्ने आज। ए ल ल बसिरहेको छु। जुत्ता त यो बाइक ठेल्दा ठेल्दा हाटसाट देख्दा त गएर सुद्धिम सुद्धिमको अनुभव भयो त्यहाँ। खुट्टा धुलै धुलो भयो बाइकको धुलोले। माथि जान्छ तखनै त आइहाल्यो आउनु त त्यहाँ भाइलाई नि त्यतै हो भाइ। सँगसँगै हानिदिनु पर्छ कि अब आऊ सबैजना आउनु माइला कता गयो माइला आऊ भने आऊ कस्तो कुरा उता बसेर आऊ यता आऊ सबैजना आऊ। ल अब सुरु गरौँ होला। के भन्नु कुरा उता बसेर हुन्छ यता आइज बुहारी सागर के भन्नु यता आऊ लाग्ने नि त म कहाँ बस्यो बरु। पहिला जान्न तल अहिलेको बाटो सम्झ्यौँ। ल जाम अब लागौँ न त अब। दाइ दिदी ल अब हामी लाग्छौँ है। कपी होइन मिलन भाइ तिम्रो? ए किन यस्तो ल लाग्यो है त। ल भाइ ल हामी लाग्छौँ है। जयमेसी सबैजनालाई ल दिदी लाग्छ है। ल नानीहरू
ल हामी लाग्यो जमेसी है ह्यान्डसम बोय म यता अगाडि किरण भाइ हजुर यो चाहिँ हजुरलाई है त कसरी राख्नु त योलाई अप्ठ्यारो होला त हौ ओह्रालोमा त किन घुम्छ त कुकुर एकपट्टि अहिले मान्छे एकपट्टि भयो भने अर्को आफत फेरि फेरि बिचमा राख्छौँ भनेको के चाहिँ के हुन्छ कुकुर त्यही पोस्टर बनाउला भित्र पहिला यो चाहिँ राखौँ न दाइको साँचो खै त ए खाएको चाहिँ के छ यो त लग्छ नि यार हातमै सुहाउँछ होला प्रकाश भाइले प्रकाश भाइले के हातमै सुहाउने? होइन जा हुन्छ ओइ कति चिसो हावा आइरहेको है यता भयो कसरी राखिन्छ यो? मनिषा र हामी यहाँ फोटो खिचेको थियो ए मसँग सम्झना बिर्सन त हुन्छ नि भनेको त पता होइन जहाँ कुवासँग ल यता साथीहरू हामी चाहिँ फर्केको अब चाहिँ हाम्रो सङ्गति सक्यो एकदम मिठो भोजन एकदम धेरै धेरै धन्यवाद अब चाहिँ हामी फर्केको बाटो चाहिँ अब त्यस्तै छ हेर्नुहोस् यहाँ मान्छे तल गयो भने अब भेटाउँदैन सङ्गति एकदम राम्रो भयो लड्दै पर्दै अब हल्का फुल्का दुःख त अब झेल्नै पर्छ म सिनेमा हेर्दा हचमै लाग्छ भनेको मान्छे हुँदो छ उसले त क्रस बारी हानिदिन्छ होला पो ताल पऱ्यो नि त हो अन्त अब अनुभव भएर नि हो तेरिका ठाडो गर्दा उगाडो नि दिन्छ ठाडो उगाड रहेछ अब के भन्नु छ र साथीहरू तपाईँहरू बाटो हेर्नु होला त्यो ऐनामा नहेर्नु ऐनामा त म मारेको छ त हो मलाई त त्यहाँ आमा बाइक एकछिन त्यहाँ जमजम ऐसुलु क्या पहेँलो रहेछ यहाँ पानी पर्ने मात्रै नि ए त्यहाँ मैले बुझेँ ओ जम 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 ए उता फास्ट कहाँ आउनु फास्ट बिस्तारै जाने अहिले घाग्रा गइदियो भने फास्ट रहेछ उनीहरू त दुई छोड्छ त हाम्रो मोटा घाँसहरू कुदाइदिउँ ब्रेक चाहिँ झ्याप्पै नलाउनु सरक चिप्लाएको खासमा हामी जानुपर्ने चाहिँ उतानिर हाम्रो अर्को घरमा थियो घरहरू सङ्गति चाहिँ यता सारेको रहेछ अनि त्यही भएर हामी यता जानुपर्ने भयो अहिले खानासाना खायो सङ्गति सबै एकदम राम्रो भयो हामी चाहिँ फर्किँदैछौँ अघि आएको बाटो चाहिँ जाने होइन अघि आएको बाटो गयो चाहिँ हामी गाडी खुलिदिन्छ अब त अघि आएको बाटो चाहिँ हामी अघि आएको बाटो गयो भने चाहिँ तपाईँहरूले हामीलाई नेक्स्ट भ्लगमा देख्नुहुन्न मान्छे हुन्न त्यही भएर अब हामी चाहिँ अब यहाँबाट राम्रो बाटो हुँदै पानी खाने स्टाइल हेर्नु आमा को मेहनतीले बनाएको होला है हो या थकित बनाएको बिचरा कुकुर चलेर पानी त चिसो होला है यो होला फोहोर रहेछ फोहोर रहेछ माथिदेखि फोहोर होला यता फाल्नु ओइ मा दिमाग हेर्नु मेरो यसरी नै थाहा पानी दामी एउटा कुकुर लिएर आएको थियो यहाँनिर हेर्नुहोस् कुकुर त मिनरल वाटरको पानी जस्तो छ आमा ऐसोलो कति दिइरहेछ म तपाईँहरूलाई देखाउँछु एकछिन पक्नु ल हेर्नुहोस् यहाँ आउँछ ऐसोलो ऐसोलो भन्छ काफल ए ऐसोलो भन्छ कस्तो दामी
पहिला खान्थ्यो त टन्ने त्यो धान पाइन्छ है फेरि जानुपर्ने हुन्छ अब भोलि 32मा कार्यक्रम रे फेरि भोलि दौडिनु पर्ने भयो प्रभुको महिमाको काम त गर्नै पर्यो होइन बाइकको चाहिँ यहाँ स्कुटी चलाएर हात दुखिसक्यो मेरो चाहिँ मोबाइल उडाएर हात दुख्दो रहेछ काम गरेर अघि छोडिसक्यो मलाई हामीलाई कहाँबाट उनीहरू त पुगिसक्यो 30 किलोमिटर टाढा हामीदेखि तै पनि हामी अब जाँदैछौँ के छोरा हामीले त नरिसाउनु गाइस के बोल्नु अहिले ट्राफिक छैन मेरो त्यस्तो नसोच्नु गाइस ट्राफिक नियमको पालना गर्नु चाहिँ अप्ठ्यारो भएर ट्राफिक नियमको पालना गर्नुपर्छ चाहे रोडमा होस् चाहे अफ रोडमा होस् झर्ने क्या अगाडि सिसा निकाल्दा पऱ्यो अगाडि सिसा झरेको झऱ्यो आँखै देख्नु ट्राफिक नियमको पालना गर्नु होला तल चाहिँ जुगेडी रामनगर भतेरी एरिया पर्छ तर पनि अब यो हुसुले यो जङ्गलमा आजभोलि जङ्गलमा आगो लागि भएर चाहिँ अब के कारणले मलाई थाहा छैन तर काहीँ पोल्युसन चाहिँ गर्नु हुँदैन जङ्गल डढाउनु हुँदैन अहिले यो चाहिँ चौकी डाँडा है साथीहरू यो चौकीको स्कुल भयो अब यहाँ चाहिँ 8 बजेसम्म होला सायद 8 बजेसम्म चाहिँ पढ्छ त्यसपछि चाहिँ अनि दाइ जाने म चौकी कट्यो अब बिस्तारै हामी जाँदैछौँ अब श्रीमामाले हामीलाई त अब गर्ने मान्ने नि थाहा छैन त्यस्तै हो के गरेर अब हतारमा जान्छु हतारमा भनेर गइहालिन् इमर्जेन्सी छ अरे अब ठिकै छ नि त हामी त अब त्यस्तै हो हिलोमा नहालौँ है कहाँ हाल्नु त हिलोमा त बिजोग भइहाल्छ नि त भ्युटा अघि हामी आएको बाटो यतै बाटो होइन यताबाट होइन उताबाट भ्युटा जानु कताबाट जाँदा अब छ त बाटो त कति कति त छ कि ए लैदिने यो बाटो त केही पनि हुँदैन त्यो सिप हान्ने यताउता हुने यही बाटो हुँदै हिँड्दै गएको नि त हामी त ए अस्ति हुँदा कस्तो बाटो छ्या त्यही माथि ओह्रालो सब पानीले बन्दै अरे अस्ति घरो पानी पर्यो नि त कुकुर चाहिँ नमरोस् पैसा त चलिरहेको थियो मलाई नै भन्नु चले पनि थाहा पाएन गइगयो यो बाटो चाहिँ कमलपुर जाने डिक्कीमा हाले त मऱ्यो कुकुर त मकै लगाइसकेछ अहिले चाहिँ ल साथीहरू के गर्नु यस्तै छ बाटो अब कति खिचिरहनु यही बाटो कति दुःख अब के भन्नु अब कति खिच्नु यही बाटो अब कति उब्रेको मात्रै देखाउनु अब सिधैको चाहिँ हामी तल रोडमा पुगेपछि तपाईँहरूलाई देखाउँछु म अब यहाँ त्यस्तै छ बाटो हेर्नु गाई चाहिँ मान्छे तल जाने अब बेर्लाउन अलिकति मजाकै यो चाहिँ के छ र अब नेताहरूसँग यसरी आउनु हाइवे निकाल्नु छोडिदिनु न धुनै जान्छ कहाँ अहिले घरै लानु त्यहाँ रोड राम्रो जस्तो लाग्यो त्यहाँ मात्रै छ अब तलैसम्म त्यहाँ हुनु यति मात्रै हो छोडिदिनु यहाँ त कहाँ हुनु तल घर लङ्गै गयो भने त गइहाल्यो त्यहाँ उस छ झन् अन्त भिडियो त नभन मलाई ल हामी रोडमा आइपुग्यो दुःख कष्ट त्यस्तै हो अब के गरौँ त अब नमरी बाँचे सेटी त भन्नुहुन्न
सिरिमामा कहाँ पुगेर कहाँ आइसक्यो हामी त यस्तै भयो कछुवा कि ताल भयो टोपी लगाइदिनुपर्छ होला दाइ त्यस्तो दबाउँदा नि मा ब्रेक लाग्दैन त ल हामी चाहिँ अब रोडमा आइपुग्यो अब के देखाउनु आज त पुरै थका लगाएर यसो भ्लग्स गर्ने मुड पनि हरायो उपर दुख्यो कि जान्छ आजको भ्लग हामीले यी समाप्त गर्छु फाइनल्ली हामी अब आएर पनि तेलसेल हालिगरी अब सबै कुराहरू गरिए हाम्रो जुगेडीको नजारा यस प्रकार छ दाइ नजाउनु आउँदैछ गाडी हाम्रो जुगेडीको नजारा यस प्रकार छन् यो चाहिँ हाम्रो देवीटार हाम्रो कुखुराखोर हाम्रो घर आजको मेहनत हाम्रो सबै सकियो कस्तो हो खै पुरै भङ्गे ठुलो पुस्रो हात दुखेर यस्तो रातो भयो ल समाप्त